सवारीको कुरालाई अझ जोड्ने गर्दछ र बेला बेला प्रशिक्षण जस्ता कार्यक्रमहरू पनि हामीले गर्न सक्यौँ भने अझ यातायात व्यवसायका कुराहरू, यातायात क्षेत्रका कुराहरूलाई अझ हामीले थप मजबुत र प्रभावकारी रूपमा हामीले चाहिँ लन्च गर्न सक्छौँ भन्ने कुराहरू पनि मैले यहाँलाई सुझाव दिन चाहन्छु। र ती सुझावको रूपमा यहाँलाई मैले दिनु पर्ने कुरा चाहिँ कस्तो एउटा गाडीमा हामीले टिकट काट्छौँ भने यो देशको नेता बन्ने पनि कोसिसमा हुनुहुँदो रहेछ, उहाँको लागि म शुभकामना दिन चाहन्छु। सबै पार्टीबाट सबै क्षेत्रबाट ती व्यक्तिहरू आउन जरुरी छ जो वास्तवमा त्यो क्षेत्रमा आएर आफ्नो फेरि पनि सबैलाई नमस्कार र म विषयवस्तुमा आउँदछु र मलाई पनि हिरो भनेर नै चिन्नुहुन्छ, नायक भनेर नै त वास्तवमा हिरोको कुरा गर्दाखेरि हिरो चलचित्रमा नाचेर मात्रै हिरो हो, हामीले हेरेको चलचित्रको कथालाई पनि हेरौँ। हिरोको इन्ट्रोडक्सन भन्छौँ नि हामी, इन्ट्रोडक्सन कसरी हुन्छ त जब जहाँ बहुत अप्ठ्यारो पर्छ, नायिकालाई गाह्रो पर्छ, अक्सर पिक्चरमा चाहिँ नायिकालाई गाह्रोमा मात्रै हिरो आउँछ तर होइन, सबैलाई गाह्रो पर्दाखेरि हिरो पुग्नु जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ अनि हिरो बन्ने सम्भावना हुन्छ नि। यदि कसैले पनि हिरो बन्न चाहन्छ भने आफूले गरेको क्षेत्र र आफ्नो ठाउँमा त्यहाँको कमी कमजोरीलाई हेरेर त्यसको त्यहाँ चाहिँ सुधार्नको लागि लड्छ भनेदेखि हिरो त होइन। त्यसैले हरेक क्षेत्रमा हिरो र यातायात व्यवसायमा साक्षी नै हिरोको काम गर्नुभएको रहेछ श्रेष्ठजीले र अगाडि यो ऊर्जा, यो सकारात्मक सोच यथावत गरियो। यो देशको नेता बन्ने पनि कोसिसमा हुनुहुँदो रहेछ, उहाँको लागि म शुभकामना दिन चाहन्छु। सबै पार्टीबाट सबै क्षेत्रबाट ती व्यक्तिहरू आउन जरुरी छ जो वास्तवमा त्यो क्षेत्रमा आएर आफ्नो फेरि पनि सबैलाई नमस्कार र म विषयवस्तुमा आउँदछु र मलाई पनि हिरो भनेर नै चिन्नुहुन्छ, नायक भनेर नै चिन्नुहुन्छ। त वास्तवमा हिरोको कुरा गर्दाखेरि हिरो चलचित्रमा नाचेर मात्रै हिरो हो, हामीले हेरेको चलचित्रको कथालाई पनि हेरौँ। हिरोको इन्ट्रोडक्सन भन्छौँ नि हामी, इन्ट्रोडक्सन कसरी हुन्छ त जब जहाँ बहुत अप्ठ्यारो पर्छ, नायिकालाई गाह्रो पर्छ, अक्सर पिक्चरमा चाहिँ नायिकालाई गाह्रोमा मात्रै हिरो आउँछ तर होइन, सबैलाई गाह्रो पर्दाखेरि हिरो पुग्नु जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ अनि हिरो बन्ने सम्भावना हुन्छ नि। यदि कसैले पनि हिरो बन्न चाहन्छ भने आफूले गरेको क्षेत्र र आफ्नो ठाउँमा त्यहाँको कमी कमजोरीलाई हेरेर त्यसको त्यहाँ चाहिँ सुधार्नको लागि लड्छ भनेदेखि हिरो त होइन। त्यसैले हरेक क्षेत्रमा हिरो र यातायात व्यवसायमा साक्षी नै हिरोको काम गर्नुभएको रहेछ श्रेष्ठजीले र अगाडि यो ऊर्जा, यो सकारात्मक सोच यथावत गरियो। यही सोच छ, हामीलाई नाम पनि कमाउनु छ, सबैको माया पनि चाहिँदैछ, आफ्नो बच्चा बच्ची सबै ठाउँमा पुर्याउन सकौँ, नाम चिन्नु सबैले नाम लिउँ भन्ने सोच छ र मैले यो यहाँबाट कुरा उठाउनुको कारण आज मलाई श्री सिद्धेश्वरी यातायात प्रणालीको कार्यक्रममा म आउँदै र यो कार्यक्रममा आउँदाखेरि के त यातायात सम्बन्धी, सवारी सम्बन्धी र यात्रा सम्बन्धी आज हामी कुरा यहाँबाट सुरु गरौँ। यात्रा कति र सवारी कति ठुलो कुरा हो र सवारी चालक हामीले मानेको श्रीकृष्ण पनि अर्जुनको चालकै बनेका, उनको लागि रथ छ, अर्जुन पछाडि बसेको युद्ध छ, हाम्रो जीवनको युद्ध त सदा चलि नै राखेको छ। अहिले यहाँ यतिजना हामी सबै बसेर छौँ, को युद्धबाट पर छ, हामीलाई लाग्ला कि त्यो द्वन्दकालको युद्ध सोचिरह होला, होइन म राजनीतिको त्यो चिजहरूलाई मान्दिनँ, त्यसलाई सानो प्रगति नै त्यो युद्धले न कुनै उपलब्धि दियो न भोलि दिनेवाला नै। हाम्रो शास्त्रले इभन अर्जुनलाई पछाडि राखेर आफू चालक बनेर रथमा लिएर हिँडेकै थिए, कुन युद्धको लागि त्यो युद्ध जुन सबै हामी लड्नु परेको छ त्यो मनको युद्ध कति कुरा खेल्छ नि, होइन रिस उठ्यो बेलामा त्यसलाई म यसरी खतम गरिदिन्छु भन्ने पनि हुन्छ, माया लाग्यो बेलामा सबैलाई समेट्नु जस्तो पनि हुन्छ र त्यो काम गरौँ भन्ने पनि हुन्छ, त्यो काम नगरौँ भन्ने पनि हुन्छ र हरेक कामको पछाडि यो काम गरेर सफल भएपछि म ठुलो मान्छे बन्छु, हामी फेरि हामी सुत्छौँ ठुलो मान्छे किन बन्छौँ त
अरूलाई दबाउनलाई होच्याउनलाई र सानो देखाउनलाई हामी यथावत सोचका कारणले यसरी हामी युद्धमा छिरिसकेको छौँ। हाम्रो जीवन युद्ध नै युद्ध छ र त्यो सबभन्दा खतरनाक युद्ध त यहाँ मनको युद्ध कति कुरा छ। त्यसैले यो कहिले नसकिने युद्ध हो। अब यो युद्धको समयमा हामीले सोच्नुपर्ने अब चाहिँ वास्तविक आध्यात्म थियो भन्ने कुरालाई हामी सहज तरिकाले भन्ने कोसिस गर्छौँ। न त यहाँ आध्यात्मको नाममा धेरै किसिमको व्यापार भएको छ। मैले बुझ्नु पर्दाखेरि अघि एक चालक हुनु पर्यो जसलाई चाहिँ अरूको पीडा महसुस हुन सक्छ। यो जीवनमा सबै चिज केही चिज पनि कमाएर त्यति सन्तुष्टि छैन, सदा लोभ नै लाग्छ, कमी नै महसुस हुन्छ। कमाउनु पर्ने त अरूको हृदयदेखिको सम्मान कमाउनु पर्ने हो नि। हालाकि हामी सबैलाई सम्मानको खाँचो पनि छ फेरि, तर हाम्रा अरूको पीडाले सोच्दैन भने हामी कस्तो व्यक्ति होला? एकछिनलाई सोचौँ। एउटा व्यक्ति घरबाट कुनै उद्देश्यले बाहिर निक्लिन्छ, या कामकाजीको लागि, या अदालतको लागि, या बिरामी भएर हस्पिटलमा जानको लागि, या रोजगारी गरिबीले गर्दाखेरि रोजगारीको लागि, अभावसँग लड्नलाई केही कमाइ हुन्छ र घरमा पनि चलाउँ भनेर केही सोचेर एउटा गरिब भाइहरू पनि भाइ बहिनीहरू पनि निक्लिया हुन्छ भने ती व्यक्ति यात्रामा निक्लिँदाखेरि दुःख पायो भने त्यो दुःख अरू दुःखभन्दा कयौँ गुणा हुन्छ नि होइन। हामी यातायातसँग सरोकार भएको व्यक्तिहरूबाट एउटा सोच्नुपर्ने कुरा, यात्रामा हिँडेका मान्छेले दुःख पाउनु भनेको त्यो सदा याद हुन्छ र यात्रामा सुख पनि व्यक्तिले चुप लागेर बस्नु सक्दैन। त्यो पनि हाम्रो आहा, त्यो बसमा जाँदाखेरि त कति राम्रो, त्यहाँको चालक पनि कति मजाको, त्यहाँका हेल्परहरू पनि कति मजाको, त्यसको हस्पिटालिटी त्यसमा गर्ने सेवा सुविधा पनि कति गजबको, त्यो मान्छेले कति तारिफ गर्छ। मान्छेको एउटा बानी छ, या त गाली गरेर बस्छ या त तारिफ गरेर बस्छ। सत्य आफ्नो ठाउँमा होला, तर तारिफ र गाली दुइटै नगरी पनि बस्न सक्दैन। हामी के गर्छौँ त चला, हाम्रो जीवनको जति पनि अप्ठ्यारा मैले आजसम्म भोगेको चिजहरूमा मैले देखेको छु, व्यक्तिले जीवनमा दुःख पाएको छ एउटै कारण हो, त्यो चला। हामी सिर्फ चलाक भन्न खोजेको कारणले स्वयं पनि दुःख पाउँछौँ र अर्कोलाई पनि दुःख पाउँछ। र आजसम्म हामीले यो चिज बुझेनौँ, प्रकृतिमा हरेक चिजको तोड छ है। जति सुकै शक्तिशाली भए पनि ऊभन्दा शक्तिशाली अर्को निक्लिन्छ। त्यही भएर शास्त्र पढ्नुपर्छ भन्नुको कारण त्यो, शास्त्र पढेर गाना गाएर हिँड्नको लागि पनि थिएन। तर गजबको कुरा म भन्छु, रामायणको कुरा, रावण थिए ऊ पनि पहिलोचोटि बासी भात कलेके पत्ता एकर्नु गरु बलराम भैँसी पालेर ए दुनियाँलाई ढाँटेर हाँटीमा पानी हालेर। यो गीत कस्तो सान्दर्भिक लाग्यो मलाई, कस्तो हुँदो रहेछ नि गुरुजीले पनि त्यो अन्यथा नानीहरू एकदमै हो। तपाईँहरू पनि बदमास हुनुहुन्छ, म पेसेन्जर पनि बदमास हुँदै याद गर्नुहोस्। तपाईँहरूले पनि ट्राफिक देख्नुभयो भने त्यही तपाईँको बसको हरन टेक गरेर बज्छ, अनि राम्रो तरुण देख्नु पनि तातरी त्यही पनि बाटरी बिग्रि त्यही बस्छ। त्यो बस त्यो गीत बस्ने बित्तिकै ती हरन बज्दै Thank you.
तिम्रा नेपाली काका हो यो चाहिँ मेरो आफ्नो ओई मतलब गाई जात्रा म यही गाई जात्रा र यही स्पिच र यही कन्टेन्ट र यही ठेकोले अहिलेसम्म नेपाली कलाकारिता क्षेत्र नेपाली हास्यव्यङ्ग्य क्षेत्रमा काम गर्दै आएको छु आज काम गर्दै गर्दा अलिअलि अस्वस्थ यो कोरोना पिङ्गो सबै चिज लागेर चाहिँ क्या अहिले कलाकारले साँच्चीले त्यसैले पनि सुरेश दाईले एक महिना अगाडिदेखि यो कार्यक्रम छ भन्नुभएको थियो र म जसरी पनि आएँ जे होस् म आज यस्तो कार्यक्रममा आएँ विशुद्ध स्वतन्त्र विशुद्ध व्यवसायी विशुद्ध नागरिक विशुद्ध एउटा मजदुर विशुद्ध एउटा सेवाग्राही विशुद्ध हामी जनताको कार्यक्रममा आएँ म धेरै कार्यक्रममा गएँ म रत्नश्रेष्ठ भने सुरेश दाई रत्नश्रेष्ठ व्यवसाय साथीहरू चिन्नुहुन्छ रत्नश्रेष्ठ एउटा ट्रक थियो धानखोलामा त्यो ट्रकलाई मजाले नुहाइदिने धोइदिएपछि काठमाडौँ जान पाइने म त्यसरी यात्रा गर्थेँ मलाई मेरो कलाकारिताको सुरुवात थियो 2052 फागुन युगदेखि युद्ध सुरु भयो जनयुद्ध त्यही दिन म काठमाडौँ गएँ किन अलिअलि केही गरौँ त काठमाडौँ गएपछि चाहिँ हुन्छ अरे म यता सारङ्गी बजाउने मादल बजाउने गीत गाउने उपन्य गर्ने गीत गर्ने के गर्ने तर यहाँ भएर के काठमाडौँ जाऊ भने त्यसरी हुँदै गर्दा ट्रक माझेर ट्रक धोएर काठमाडौँ जानुपर्थ्यो बिस्तारै बिस्तारै काठमाडौँमा म सानो सानो दोरी साँझ अथवा मेरो आफ्नो परिवार आफ्नो काम तथा पेसा व्यवसाय हिजो आज पुरा सिरियलहरू सानसानो फिल्महरू निकै दाईसँग मेरो एक दुईवटा फिल्ममासँगै काम गरेको छ दाइले अहिले हाम्रो कुरा पनि हो त्यो देवयानी भन्ने एउटा फिल्म हेर्नु भएको छ पनि हेर्नु होला युट्युबमा छ हामीसँग काम गरेको छौँ भनेको त राति अञ्चल यातायात व्यवसाय समिति भने बस म कलकी भन्दा यता ढुङ्गाटामा बस्थेँ सानो एउटा कोठामा 500 रुपियाँको भाडा लिएर एउटा सानो कोठामा बस्थेँ खमेलको मनाङ होटल मर्स्याङ होटलमा मैले त्यो खैरीहरूलाई विदेशी पाहुनाहरूलाई मादल बजाउँथ्यो उनीहरूले मजाले खान्थे हामी घुटु घुटु छुट्नुहुँदै मादल बजाउँदै गर्नु पर्थ्यो किनभने मेरो पेसा थियो अनि म राति 1 बजे 12 बजे मेरो कोठामा आउने बिहान यताबाट जाने उताबाट आउने हाम्रो राति अञ्चल यातायात व्यवसाय समिति बस्देख्दाखेरि यस्तो रुन मन लाग्थ्यो भगवान् कहिले यो बस चढेर दाङ जाने होला भगवान् कहिले यो बस चढेर दाङ जाने होला भन्ने हुन्छ त्यति बेलादेखिको राति अञ्चल यातायात व्यवसाय समिति अहिले त सर्वाक्कै घर सुतेर जान सक्ने खालका बस आइसक्यो हेर्नुहोस् त विकास हेर्नुहोस् त प्रगति हेर्नुहोस् त यो रोजगार त्यति बेला के थियो भन्दाखेरि म आज हँसौली पछिमा चाहिँ त्यो मेरो यात्रा संस्मरण तपाईँलाई थोरै सुनाउँछु त्यही बिचमा मुक्ता पहिलोचोटि बासी भात कलेके पत्ता ए गर्नु गर्नु बलराम भैँसी पालेर ए दुनियाँलाई ढाँटेर खाँटिदोमा पानी हालेर यो गीत कस्तो सान्दर्भिक लाग्यो मलाई कस्तो हुँदो रहेछ नि गुरुजीले पनि त्यो अन्यथा नमिलोस् एकदमै हो तपाईँहरू पनि बदमास हुनुहुन्छ म पेसेन्जर पनि बदमास हुन्छ याद गर्नुहोस् तपाईँहरूले पनि ट्राफिक टेक्नुभयो भने त्यही तपाईँको बसको हरन टेट गरेर बज्छ अहिले राम्रो तलम जोग्नु पनि तातेर त्यही त्यही बाटो बिग्रेर त्यही त्यो एकदम त्यो रियल है मैले मजा गरेँ म यात्रा गर्दा छु आज कति भयो आज 20 वर्ष भयो यार म काठमाडौँ दाम यात्रा गरेको है तातेर त्यही त्यही त्यो हार कसरी बजाएर भन्ने यो दुर्घटनाको एउटा एकदमै महत्त्वपूर्ण चाहिँ कडी हो क्या त्यस कारणले त्यो बस त्यो गीत बस्ने बित्तिकै ती हरण बजाउँदै ब्रेक लगाए ट्याक्कै बसको स्टार्ट बन्द भएको छैन अनि होटलवाला दाजुहरू टक्क आइहाल्नुहुन्छ ल हजुर रोटी खान मासु खान हजुर हातको दुध हजुर रोटी खान दाल खान रोटी खान पहिले 50 करोड पहिले 50 कति छिटो बोले हामी चाहिँ एकैचोटि क्या रोटी खान भात खान मासु खान सादा खाना यो खाना टोइलेट पछाडि छ अरे तिमीलाई टोइलेट पछाडि छ आशा धुनु होला आएर के खान्यो खानु होला भने नि हुन्छ नि
एकदमै सबैले हतार कि त्यो हतार गर्नाले गर्दाखेरि हामी बर्बाद पऱ्यो एकैचोटि. ठिक छ त, कहिले पछाडि चाहिँ हामीले थाहा छ, कहिले थाहा छ नि नेपालमा, मलाई यहाँ त त्यही त हो नि, कहिले थाहा छ भने म त त्यस्तो गीत बने. त्यो गीत अनुसार अहिले पछिल्लो समयमा खाना खाने, बस्ने, यात्रा गर्ने, हिँड्ने सबै कुराहरू यो समिति बस्ती मिलाएको छ. हामीले जम्मा कति यहाँबाट 435 किलोमिटर काठमाडौँ उता तुलसीपु कति हो, त्यस्तै हो, त्यस्तै 435 किलोमिटर. मलाई लाग्छ राम्रो बाटो बन्यो भने 5 घन्टामा काठमाडौँ पुग्छ. मलाई त आश छ मेरै पालामा रेल चढो. केपी ओलीले भन्नुहुन्छ रेल आउँछ कि आउँछ, आउँदैन. मैले गाई जात्रामा ल्याएको छु. एकैले जाउँला धनगढी जाउँला धुली खेल, एकैले जाउँला धनगढी जाउँला धुली खेल, अब आउँछ रे चाइनाबाट रेल, अब आउँछ रे चाइनाबाट रेल. मैले गीतमा ल्याएको मान्छेलाई कतै कतै बोर भएर धेरै हजारौँ दर्शक हुनुहुन्थ्यो, हजारौँ दर्शक बस्नु भएको थियो. उहाँको त्यो लामो भाषण सुनेर एकजना, दुईजना, चारजना, पाँचजना, दसजना गरेर बिस्तारै बाहिर गइरहनु भएको छ, त्यो देखिरहनु भएको छ नेताले. तर उहाँलाई त्यो मान्छेहरू मेरो भाषण सुन्नेहरू बाहिर गएको भन्ने मतलब छैन कि उहाँ बोलिरहनु भएको छ, देखिरहनु भएको छ. हेर्नुहोस् दुई चारजना मान्छे बाहिर गएर मलाई केही मतलब छैन, तपाईँहरू यहाँ बसेको मेरो असली कार्यकर्ता हो, त्यसैले भोलि बोलिरहनु भएको छ. बता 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 मान्छे त लास्टमा हेर्नुहोस् यत्रो हजारौँ मान्छेबाट दुई चारजना, पाँच सातजना, दुई चारजना, पाँच सातजना गर्दा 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 लास्टमा त एकजना मात्रै मान्छे बजाएछ. उहाँलाई लाभ लागेको छैन नेतालाई, उहाँलाई त्यो म भाषण छोकाएर जानुपर्छ, मान्छे सब गइसकेँ, मैले फाँसे कुरा बोलेँ, मैले नचाहिने कुरा बोलेँ, मेरो मन मेरो भाषण मन पराएन, मान्छेहरू सब बाहिर गए. होइन, अझै पनि उहाँलाई के छ भने हेर्नुहोस् दुनियाँ मान्छे बाहिर गएर मलाई के मतलब छैन, तपाईँ एकजना भनेको मेरो पकेटको मान्छे हो, यदि भोलि मैले चुनाव जितेँ भने तपाईँको शाखा सन्तान, तपाईँको सारा सपरिवारको ग्यारेन्टी दिन्छु,